वर्षौंदेखिको मलको हाहाकार खेप्नु परेको अवस्थामा नेपालमा मल कारखाना नेपाल स्थापना हुनु आवश्यक भइसकेको छ नेपालमै रासायनिक मल कारखाना खोल्ने विषय पनि समय समयमा चलिरहन्छ कारखाना खोल्ने विषयमा अध्ययन पनि हुन्छ तर अध्ययन पश्चात कुनै निष्कर्ष विनय दराजमा थन्किन्छ किसानहरू भने सरकारले रासायनिक मललाई मात्र जोड़ दिएर जैविक मलको उत्पादनबारे कुनै चासो नदिएको किसानहरूको ठहर रहेको छ मलको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले यो नभए पनि चल्ने चिज हो तर अहिले यो नभइकन यो जहाज नै चल्दैन यो कृषि नै चल्दैन भने जे गरेर हामीले मललाई जोड़ दिइरहेका छौं हाम्रो सरकारले त्यसमा जोड़ दिइरहेको तर प्रयोग गर्ने हिसाबले चाहिँ आम किसानहरूले सहज रूपमा त्यसलाई कहिले पनि प्राप्त गर्न सकेका छैन कतिपय कुराहरूमा आँखाछििम लिन पनि सक्नुपर्छ यदि यसो चाहिने नहुने हो भने हामी यो बाटोबाट नजाने हो भने हामीले किन हामीले दिगो खेतीपातीलाई जोड़ दिन सक्दैनौं हामीले हाम्रा आफ्नै चाहिने मलका पद्धतिहरूलाई किन विकसित गर्न सक्दैनौँ र त्यसलाई चाहिँ उन्नत बनाएर हामीले चाहिँ रासायनिक मल विस्थापन गर्ने नीति लिन सक्दैनौं नेपालमा मल कारखाना खोल्ने विषयमा पहिलो पटक सन् उन्नाइस सय जापान अन्तर राष्ट्रिय सहयोग नियोग जाइका र लगानी बोर्डले सम्भाव्यता अध्ययन गरेको थियो जाइकाले गरेको अध्ययनमा विद्युतबाट पनि मल कारखाना चलाउन सकिने थियो लगानी बोर्डले गरेको अध्ययनमा बिजुली र कोइलाबाट उद्योग चलाउँदा उत्पादन लागत निकै महँगो हुने अध्ययनमा भनिएको थियो लगानी बोर्डले गरेको अध्ययन अनुसार रासायनिक मल कारखाना स्थापनाका लागि खर्च बहत्तर अर्बदेखि एक खर्ब चालिस अर्ब रुपियाँसम्म लगानी गर्नुपर्ने देखिएको छ पटक पटक टोली गठन गरेर ठूलो रकम खर्च गर्ने र अध्ययन प्रतिवेदन चाहिँ थन्किँदै आएको छ हाल रासायनिक मलको वार्षिक खपत पन्ध्रदेखि बिस अर्ब रुपियाँसम्मको हुने गरेको छ रासायनिक मल कारखाना स्थापना गर्न सकिने वा नसकिने भन्ने विषयमा विज्ञहरू पनि आफै अन्यलमा परेका छन् अहिलेसम्म पनि छलफलकै क्रममा रहेको र कारखाना स्थापना हुन अझै चार पाँच वर्ष कुर्नुपर्ने कृषि तथा पशुपन्क्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की बताउँछन् अहिले चाहिँ नेपाल सरकारले क्याबिनेटबाट बताउँछन्टबाट माननीय अर्थमन्त्रीजीको संयोजत्वमा त्यसमा कृषि मन्त्री र हाम्रो चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रीजी सदस्य रहने किसिमको एउटा कमिटी बनाएको छ त्यसमा चाहिँ मलको कारखाना खोल्ने विकल्पहरू सहित चाहिँ पेस गर्नको लागि र हामी चाहिँ छिटै नै सामान्य प्रधानमन्त्रीजी समस्या चाहिँ यो कार्यदलले चाहिँ चाहिँ आफ्नो प्रस्तुतिहरू गर्दैछ गरिसकेपछि चाहिँ एउटा चाहिँ मोटामोटी रूपमा चाहिँ हामी चाहिँ नेपालमा मल कारखाना खोल्ने तर्फ अगाडि बढिरहेछौँ यो खोल्नको लागि सबै गर्नको लागि चार पाँच वर्ष लाग्छ कुल ग्रहस्थ उत्पादनको सत्ताइस प्रतिशत योगदान गर्ने कृषि क्षेत्र सधैँ मलको तनाव छेल्दै आएको छ सरकारी अर्बौं बजेट मलकै लागि खर्चिँदा पनि मलको हाहाकारले कृषकलाई सताउँदै आएको हो जे भए पनि नेपालमै मल कारखाना स्थापना हुनु अहिलेको आवश्यक बनिसकेको छ मलको सधैँ अभाव र त्यसमा विदेशी नै अरबौँ रकम नेपालमै उचित ढङ्गले प्रयोग गरेर स्वदेशमै मल कारखाना खोल्न सम्बन्धित निकाय गम्भीर भएर लाग्नुपर्ने देखिन्छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी काठमाडौँ